यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली आलोचनाको केन्द्रमा छन् प्रतिपक्षी दलले उनको आलोचना गर्नु स्वाभाविक हो तर सत्ता सहयात्री नेपाली भित्र पनि यो सरकारको आलोचना चर्कै हिसाबमा हुन थालेको छ विशेषत विशेषतः भित्रको संस्थापन पक्ष सरकारप्रति लचक भए पनि डाक्टर शेखर कोइराला र उनका पक्षधर भने सरकारको आलोचनामा उत्रिएका छन् कोइरालाले सार्वजनिक मञ्चहरूबाट नै गर्दै आएको सरकारको आलोचनामा तर्क र दम पनि छन् प्रतिपक्ष अहिले माओवादी केन्द्र सहित साना दलहरूले निभाइरहेको अवस्थामा कङ्ग्रेसका कोइराला समूह पनि प्रतिपक्षी भन्दा कम देखिएको छैन सरकारले सहमतिको लय समात्न नसकेको र जनता एवं जनजीविकासँग जोडिएका हरेक कुरामा चुकेको आरोप कोइराला पक्षले लगाउँदै आएको छ त्यसमाथि बाढी पहिरोले थपेको आलोचनाको अध्याय त अर्कै छ अहिले सबैबाट सहयोगको आशा गरिरहेको सरकारले अन्य प्रतिपक्षी दलबाट आलोचना भोगे पनि कङ्ग्रेस भित्रैबाट सुरु भएको आलोचना भने कष्टपूर्ण नै बन्ने पक्का छ आलोचना हुनै पर्छ यो प्रजातन्त्रमा दलहरूका लागि गरिएको सुरक्षित अभ्यास नै हो तर आलोचना सही स्वस्थ एवं सभ्य हुनुपर्छ यो भने अपेक्षा गरिएको पक्ष हो अहिले कङ्ग्रेसभित्रबाट सुनिन थालेको सरकारप्रतिको असन्तुष्टि किन उठ्दैछ किन कोइराला कङ्ग्रेसभित्रै पनि र सरकारप्रति पनि फरक मत राख्न खोजिरहेका छन् निश्चय पनि सरकारमा पार्टी सभापति शेरबहादुर देउवा मात्र हावी भए यो कुरा कोइरालालाई पाच्य हुँदैन सहमति अनुसार ओलीको नेतृत्वको अवधि सकिएपछि पालो आउने देउबाकै हो तर कोइरालाको बुझाइमा देउबा नभई परराष्ट्र मन्त्री आर्जु राणा देउबालाई सरकारको नेतृत्वको लागि अघि सार्ने सम्भावना छ यही बुझेका कोइरालाले सरकारमा नेतृत्वको भाग खोज्न अघि सर्ने वातावरण बनाउने पक्का छ देउबाले आर्जु राणालाई अघि सारे कोइरालाले संसदीय दलदेखि कहीँ पनि रोक्न नसक्ने अवस्था प्रष्ट छ यही कारण पनि सक्ने सबैतिर चलाउन कोइराला अहिलेदेखि अघि सरेको हुन सक्ने अनुमान गलत नहुन सक्छ